दर्शक नमस्कार। एपी1 टेलिभिजनको विशेष प्रस्तुति एपी मञ्चको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम एपी मञ्चमा हामीले मुलुक समाजसँग जोडिएका विषयमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। विशेष गरी मुलुकमा बढी छलफलको विषय राजनीतिक बनिराखेको छ। राजनीति यति धेरै व्याप्त छ कि भनिसाध्य छैन। राजनीति व्याप्त हुनुको पछाडिको कारण राजनीतिक सङ्क्रमण हो भनिराखेका छौँ हामी। विशेष गरी जबसम्म राजनीति सङ्लो हुँदैन तबसम्म राजनीतिले डोर्याएका, राजनीतिले छोएका सबै विषयहरू धुमिल हुन्छन् र सङ्क्रमणमा हेलिन्छन्। अहिले मुलुकको परराष्ट्र नीति अथवा मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध पनि त्यस्तै छ। भूराजनीतिक दृष्टिकोणबाट नेपाल अत्यन्तै गम्भीर अवस्थितिमा रहेको छ भनिएको छ। छिमेकी मुलुक भारत र छिमेकी मुलुक चीन दुवै विश्वका शक्तिशाली राष्ट्रहरूका रूपमा परिचित छन्। उनीहरूसँग जोडिने अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय द्वन्द्व अथवा अन्तर्राष्ट्रिय किचलोको प्रभाव नेपालमा यसै उसै पर्न थालेको छ अथवा परिराखेको छ। भारत र चीनको शक्ति र उनीहरूको सामरिक, राजनीतिक, कूटनीतिकका कारण नेपाल विश्वका शक्तिशाली राष्ट्रहरूसँग जोडिएको छ, जोडिन थालेको छ। अझ प्रत्यक्ष रूपमा अमेरिका र युरोपियन युनियनका बारे पनि निकै चर्चा परिचर्चा हुन थालेको छ। कतिपय जानिफकारहरू भारत र चीनको छिमेकी हुनु नाताले नेपाल गम्भीर ढङ्गबाट कूटनीतिक चाल चाल्न सक्नुपर्छ भन्ने पनि गर्छन् भने यसैलाई सदुपयोग गरेर नेपालले आफ्नो समृद्धि पनि खोज्नुपर्छ भन्छन्। भने यहीँनिर परराष्ट्र मामिलाका जानिफकारहरू नेपालसँग परराष्ट्र नीति छैन, नेताहरूले विशेष गरी वैदेशिक सम्बन्धलाई आफ्नो व्यक्तिगत व्यापार बनाइराखेका छन् र देशलाई अप्ठ्यारोमा पुर्याउने काम गरिराखेका छन् पनि भन्छन्। आखिरमा के हो त? नेपालको परराष्ट्र नीति कस्तो हुनुपर्ने हो? भारत र चीनको छिमेकी मुलुक हुनुका नाताले नेपाल विश्वमा चर्चाको केन्द्र बनिरहँदा नेपालले यो चर्चा र परिचर्चाबाट कस्ता खालका काम गर्नुपर्छ र कस्ता खालका फाइदा लिन सक्छ? मूलत आज हामीले यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर छलफल गर्दैछौँ। छलफलका लागि एकजना अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञ डाक्टर विक्रम तिमल सिन्हालाई आमन्त्रण गरेका छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञ डाक्टर विक्रम तिमल सिन्हा। उहाँलाई हार्दिक स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद र यहाँलाई धेरै धेरै धन्यवाद। डाक्टर साहब, अब विशेष गरी नेपालको भू राजनीति पेचिलो छ, जटिल छ भन्छन्। यो भू राजनीति भनेको के हो र किन जटिल र पेचिलो भयो? भू राजनीति शब्दले नै बताए जस्तै एउटा भू, हामी कहाँ छौँ, कहाँ अवस्थित छौँ भन्ने कुरा भयो र यो हाम्रो अवस्थिति सँगसँगै को जोडिएका छन् भन्ने कुरा। हाम्रो भू राजनीतिको कुरा गर्दाखेरि चाहिँ हाम्रो राजनीतिलाई, हाम्रो अवस्थितिलाई, हाम्रो परिचयलाई, हाम्रो एज अ होल हामी के हौँ भन्ने कुराले, हामी वरिपरि को छन् भन्ने कुराले चाहिँ कसरी प्रभाव पारिरहेको छ भन्ने कुरा भू राजनीतिसँग जोडिएर आउँछ। अझ स्पष्ट रूपमा भन्दाखेरि चाहिँ हाम्रो एकातिर चीन छ, अर्को तीनपट्टि भारत छ र हामी चाहिँ बिचमा चाहिँ एउटा भूपरिवेष्टित राष्ट्रको रूपमा अवस्थित छौँ। नेपालकै परिवेशमा भन्दाखेरि चाहिँ हाम्रो राजनीति, हाम्रो अर्थतन्त्र, हाम्रो सामाजिक व्यवस्था र समग्र हाम्रो आइडेन्टिटीलाई चाहिँ हाम्रो यो अवस्थितिले चाहिँ के अर्थ राख्छ, कस्तो प्रभाव पार्छ र हामी कता जान्छौँ भन्ने कुरामा ती कुराहरूको चाहिँ के असर रहन्छ भन्ने कुरा चाहिँ मेरो विचारमा हाम्रो सन्दर्भको भू राजनीतिको विवेचनाका विषय हो। नेपालको यो भू अवस्थितिका कारण नेपाल अहिलेको समयमा, अहिलेको अवस्थामा पेचिलोको स्थितिको सामना गरेको अथवा अप्ठ्यारो स्थितिको सामना गरेको हो?
अवश्य पनि त्यसमा मेरो विचारमा कतिपय मान्छेहरूले अलिकति अतिशयोक्ति विचारहरू पनि राख्ने गरेका छन्। योभन्दा अगाडि नेपाल कहिले पनि भू राजनीतिक हिसाबले संवेदनशील परिस्थितिमा नभएको चाहिँ अवश्य पनि होइन। तर विशेष गरी 2-3वटा सन्दर्भहरू छन् मेरो विचारमा महत्त्वपूर्ण यो विषयमा जानकारी राख्नुपर्ने। एउटा कुरा पछिल्ला दशकहरूमा जसरी विश्वमा चाहिँ विश्वको आर्थिक हिसाबले विशेष गरी चीनको सामर्थ्य बढ्दै गयो र पछिल्लो पटक त राजनीतिक हिसाबले पनि र आर्थिक हिसाबले पनि चीनले आफ्नो उपस्थिति र इन्फ्लुएन्सलाई चाहिँ बढाउँदै लग्यो। त्यो एउटा विषय हाम्रो लागि महत्त्वपूर्ण किन रह्यो भने चीनसँग हाम्रो सिमाना जोडिएको छ। त्यो सँगसँगै जस्तो पहिलो र दोस्रो अर्थतन्त्रको सङ्घारमा चीन रहिरहेको परिवेश सँगसँगै भारत पनि आर्थिक हिसाबले निकै उन्नति प्रगतिको दिशामा गइरहेको छ र केही समय पछाडि केही वर्षहरू पछाडि तेस्रो आर्थिक शक्तिको रूपमा आउने र यो पनि आकलन गरिएको छ कि एकपटक भारत पहिलो अर्थतन्त्र पनि हुने छ। अहिले पनि तपाईको 5औं अर्थतन्त्रको रूपमा भारतको चर्चा हुने गर्छ र त्यो सँगसँगै उनीहरू एकअर्कामा सामर्थ्यवान र शक्तिशाली देशहरू त भए नेपालसँग सिमाना जोडिएको र उनीहरूको एक आपसको द्वन्द्वात्मक किसिमको सम्बन्ध चीन र भारतको एउटा सीमा विवाद भयो। अर्को कुरा चाहिँ राजनीति हिसाबले पनि दुईटा फरक फरक विचारधाराबाट प्रेरित गाइडेड देशहरू भएको कारणले गर्दाखेरि पनि उनीहरूको एक किसिमको द्वन्द्वात्मक सम्बन्ध दुवै देशहरूसँग हाम्रो सिमाना जोडिएको कारण र ऐतिहासिक रूपमा चाहिँ नेपालको भारत र चीनसँगको त्यो जुन पक्षहरू छ भारतसँग बढी डिपेन्डेन्ट हुने र चीनसँग टाढा रहेको तर पछिल्लो चरणमा चाहिँ चीनले त्यो दूरीलाई घटाउनको लागि चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ रुचि देखाइरहेको कारणले गर्दाखेरि मेरो विचारमा यो भारत र चीनको द्वन्द्वलाई अझ प्रभावित पार्न अथवा आफू अनुकूल बनाउनका लागि भारतले पनि चीनले पनि नेपाललाई प्रयोग गर्न खोज्छन्। मेरो विचारमा बेला बेलामा यो विषय आउने गर्छ हैन। यहाँले सुन्नु पनि भएको छ जब भारतसँगको सीमा विवादको कुराहरू आउने गर्छ भारतका कतिपय नेताहरूले कतिपय विशेषज्ञहरूले पनि विश्लेषकहरूले पनि नेपाल चाहिँ चीनको पछि लागेर चीनको उक्साहटमा चाहिँ भारत विरुद्ध लागेको सिमानाको कुरा गरेर यो चाहिँ खासमा भारत नेपाललाई लागेको होइन कि नेपाल चाहिँ उचालिएको हो भन्ने खालका सन्दर्भ उठ्ने गरेका छन्। चीनबाट एकदमै प्रस्फुटित रूपमा एकदमै धेरै यो विषयहरू चाहिँ मलाई उठेको जस्तो लाग्दैन। तर भारततिर चाहिँ अलिकति डिसइन्फर्मेसन एक खालको पनि छ र त्यस्तो खालको प्रयोग मेरो विचारमा नेपाललाई चाहिँ भारत र चीनको एक खालको द्वन्द्वात्मक परिस्थितिको कारण चाहिँ नेपाललाई बेफाइदा भइरहेको। भनेको यो चीन र भारतका बीचमा नेपाल तानातानको स्थितिमा छ कि छैन? पहिलेदेखि होस् अथवा आजको सन्दर्भमा होस् अथवा भोलि पनि किन नहोस् त्यो सधैँ त्यस्तो हुने गरेको त नभनौँ तर बेला बेलामा चाहिँ उनीहरूले आफ्नो हितका लागि चाहिँ प्रयोग गर्ने गरेका चाहिँ छन्। जस्तै एउटा सीमा विवादकै कुरा नहोस् किन नहोस्। अर्को कुरा चाहिँ जब विशेष गरी किन मैले अघि पनि भने भारतसँग चाहिँ एक खालको निकटताको सम्बन्ध आर्थिक रूपमा होस् सामाजिक रूपमा सहज सिमाना अब उत्तरतिर हिमाल छन् डाँडा काँडा छन् बढी हो त्यो चाहिँ प्राकृतिक हो। भारतसँग चाहिँ चीनसँग चाहिँ अप्राकृतिक हो भन्ने खालको बुझाइरहेको सन्दर्भमा चीन नजिक चीन टाउको दुखाइको विषय भारतको लागि चाहिँ धेरै दशकदेखि थियो नै र नेपालको सन्दर्भमा पनि उसलाई नेपालको भूमि प्रयोग गरेर चीनले आफूलाई दुःख देला कि भन्ने खालको त्यो खालको चिन्ता चाहिँ उसको जहिले पनि थियो र मेरो विचारमा त्यस कारणले गर्दाखेरि उनीहरूले एक अर्कालाई थानातान गर्न खोजेको परिस्थिति बेला बेलामा निर्माण हुने गरेको छ। यो बीचमा युरोपियन युनियन र अमेरिकाको चर्चा किन हुन्छ? यो बिचमा जस्तो युरोपियन युनियनको अलिकति फरक छ भन्छु म, अमेरिकाको अलिकति फरक छ। अमेरिकाको फरक के अर्थमा छ भने भारत र चीन नेपालसँग
सिमाना जोडिएका देशहरू भए र चीनको र भारतको नेपालमा स्वार्थसँग अमेरिकाको प्रत्यक्ष स्वार्थ जोडिएको छ राजनीतिक हिसाबले र अन्तर्राष्ट्रिय सम्बन्धका हिसाबले पनि। अझ अगाडि बढेर भन्दाखेरि नेपाल र चीनको सम्बन्ध कस्तो हुन्छ, नेपाल र चीनको सम्बन्धका आयामहरू के हुन्, नेपालले चीनलाई के कुरामा सघाउँछ, के कुरामा सघाउँदैन भन्ने कुरा चाहिँ प्रत्यक्ष रुचिको विषय अमेरिकालाई हुने गरेको छ। त्यसै गरी चीनलाई पनि अमेरिकाको सम्बन्ध चाहिँ उसलाई रुचिको विषय हुने गरेको छ नेपालसँग। त्यो किन भनेदेखि अमेरिका र चीनको आफ्नै किसिमका द्वन्द्वहरू छन्। जस्तो भारत र चीनको छ त्यस्तै अर्को आयाममा अर्को खालको द्वन्द्व उनीहरूको छ। एउटा आर्थिक द्वन्द्व छ, संसारमा चाहिँ अब चाहिँ आउँदो समयमा चाहिँ अमेरिका एक नम्बर रहिरहने हो कि विश्व शक्तिका हिसाबले, अथवा चीनले उछिन्ने हो। लोकतन्त्र बलियो हुने हो कि अथवा तपाईँको कम्युनिजम चीनको शासन व्यवस्थाले पनि एक किसिमको भ्यालिडिटी पाउने हो विश्वमा भन्ने कुरा चाहिँ उनीहरूको एकअर्काको रुचि अनुसारको विषय भएको कारणले गर्दाखेरि हामीले चीनलाई र अमेरिकालाई कसरी हेर्छौँ भन्ने कुरा चाहिँ उनीहरू दुईटैलाई चाहिँ रुचिको विषय छ। त्यो हिसाबले राजनीतिक रूपमा नै नेपाल तानिन्छ यो हिसाबले। तर युरोपियन युनियनसँग चाहिँ मेरो विचारमा अलिकति फरक, किनभने युरोपियन युनियन भनेको एउटा राष्ट्र पनि भएन, एउटा मल्टिल्याटरल अर्गनाइजेसन भयो। उसका आफ्नै रुचिहरू र उसका आफ्नै स्वार्थहरू छन्। एउटा ग्रुप अफ नेसन्सको रूपमा उसले हेर्ने उसको स्वार्थ अमेरिकाको स्वार्थ जस्तो हुने भएन। र त्यहाँ चाहिँ तपाईँको एउटा देशको परराष्ट्र नीति इम्प्लिमेन्टेसन गर्ने जुन एक्टरहरू हुन्छन् त्यही खालको पनि हुने भएन। नेपालको आन्तरिक राजनीति, नेपालका आन्तरिक मामिला अथवा नेपालका कतिपय आन्तरिक संस्कार र संस्कृतिका सन्दर्भमा त युरोपियन युनियनको अलि उपस्थिति बाक्लो छ पनि भन्छन्। हो, विशेष गरी मूल्य मान्यताहरू हामीले केलाई चाहिँ राम्रो भन्ने, केलाई चाहिँ नराम्रो भन्ने, केलाई चाहिँ जस्तो मानव अधिकारकै कुरा गरौँ होइन, अथवा धर्मका कुरा गरौँ यहाँले उठाउन सक्नुहुन्छ, संस्कृतिका कुरा उठाउन सक्नुहुन्छ, पहिचानका कुराहरू उठाउन सक्नुहुन्छ। यसलाई मेरो विचारमा हेर्ने आफ्ना तरिकाहरू छन्। तर युरोपको यसबारेमा चाहिँ बढी रुचि छ एउटा देशको रूपमा भन्दा एउटा मल्टिल्याटरल अर्गनाइजेसनको रूपमा चाहिँ उसले आफ्नो मूल्य मान्यता अनुसार त्योबाट प्रभावित भएर हाम्रा मूल्य मान्यताहरूलाई प्रभावित पार्न खोजेको चाहिँ देखिन्छ। त्यो प्रभाव नेपालमा छ एकदमै। अब यी सबै कुरा विशेष गरी शक्ति सम्पन्न राष्ट्रहरूको यो गोरु जुधाइमा नेपालले विशेष गरी नेपाली राजनीतिले, नेपाली नेतृत्वले कस्तो सुझबुझका साथ काम गरेको छ अथवा कस्तो सुझबुझ राखेको छ, यसको विश्लेषण कसरी गर्नुहुन्छ? यो राजनीति राष्ट्रको मूल नीति भन्ने गरिन्छ र राजनीति सँगसँगै परराष्ट्र नीतिको कुरा पनि आउँछ। हामीले यति धेरै गम्भीरताका साथ कार्यक्रमको सुरुवातमै नेपालको भू राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा छलफल गऱ्यौँ होइन, र हामी कतिको अप्ठ्यारो परिस्थितिमा छौँ भन्ने कुरामा पनि हामीले एक किसिमको छलफल गऱ्यौँ होइन। तर यो गम्भीर विषय हो भन्ने जस्तो निष्कर्षतिर हामी लाग्दै गर्दा हाम्रो राजनीतिले चाहिँ यो विषयलाई बेला बेलामा मुखबाट यो गम्भीर विषय हो भनेर ओकले पनि तपाईँको यो व्यवहार त चाहिँ राजनीतिको एउटा मुख्य विषय बन्न सकेको छैन। चाहे तपाईँ हाम्रो संसदमा छलफलको विषयलाई लिनुहोस्, चाहे मन्त्री परिषदमा विषयवस्तु उठ्ने विषयलाई लिनुहोस्, अथवा मिडियाहरूमा चाहिँ हाम्रो नेताहरूले गएर बोल्ने विषयमा भन्नुहोस्, अथवा अन्तर्राष्ट्रिय स्तरमा घटिरहेका घटनाहरूको विषयमा हाम्रो राष्ट्रको रूपमा हामीले के विचार राख्ने र व्यक्तिगत रूपमा चाहिँ नेताहरूले चाहिँ के विचार राख्ने, यी सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईँले बिचमा राखेर विश्लेषण गर्नुभयो भने यसलाई जति महत्त्व पाउनुपर्ने हो त्यति महत्त्वका साथ त हामीले लिन सकेकै छैनौँ। हाम्रो राजनीतिले यसलाई लिन सकेको छैन, आत्मसात गर्न सकेको छैन। यो अन्तर्राष्ट्रिय सम्बन्ध अथवा अन्तर्राष्ट्रिय व्यवहारका सन्दर्भमा नेपाली राजनीतिक दल विशेष र तिनका नेताहरूले आफू अनुकूलको व्यापार गरिराखेका छन् अथवा यो अन्तर्राष्ट्रिय सम्बन्धलाई व्यापारीकरण गरेका छन्। उनीहरू व्यापारीकरण भनेको राजनीतिक व्यापारीकरण पनि होला, लेनदेनकै व्यापारीकरण पनि होला, अथवा एजेन्टको व्यापारीकरण पनि होला, यो गरिराखेका छन् भनियो भने यो सही हुन्छ अथवा गलत हुन्छ?
मेरो विचारमा धेरै हदसम्म शब्दकै प्रयोग गर्ने आफ्नो रुचिको विषय भयो, तर तपाईँले जुन कुरातिर इङ्गित गर्न खोज्नु भइरहेछ मेरो विचारमा सहमत गर्ने ठाउँ, सहमत हुनुपर्ने ठाउँ छ त्यसमा, टु अ ग्रेट एक्सटेन्ट भन्छ नि। किनभने हाम्रो एउटा सबल राष्ट्र छ भनेदेखि, राम्रो परराष्ट्र नीति छ भनेदेखि त्यो नीतिलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने हामीसँग क्षमता छ भनेदेखि चाहिँ हामी हाम्रो नीतिबाट चाहिँ निर्देशित भएर राष्ट्रिय स्वार्थका लागि चाहिँ हामी निर्णयहरू गर्छौँ, प्रभावकारी रूपमा निर्णयहरूको चाहिँ कार्यान्वयनहरू गर्छौँ। त्यो छैन भने के हुँदो रहेछ भने को सत्तामा जाने, को सत्तामा टिक्ने, कसलाई चाहिँ सत्ताबाट हटाउने, कसले चुनाव जित्ने, कसले नजित्ने, कसलाई हराउने र को मिलेर सरकार बनाउने, सरकारमा रहेको कसलाई चाहिँ हटाउने, कुन नेतालाई पत्ता साफ गराउने, कुन नेतालाई चाहिँ प्रमोट गर्ने भन्ने कुरा चाहिँ तपाईँको, किनभने अघि हामीले कुरा गरे अनुसार भारत, अमेरिका, चीन, युरोपियन युनियन यी जति पनि प्लेयरहरू छन् यिनीहरू त एकदमै महत्त्वपूर्ण आफ्नो परराष्ट्र नीतिलाई चाहिँ सबल रूपमा चाहिँ कार्यान्वयन गर्नलाई आफ्नो टिमलाई खटाएर काम गरिरहेछन्। तर हामी चाहिँ के गरिरहेछौँ भने रेसिपिएन्ट एन्डमा तपाईँको हामी चाहिँ प्रभावित हुने, प्रभावमा पार्न नसकिने, तर उनीहरूले चाहिँ भनेका कुराहरू, अघि मैले भन्न खोजेको कुरा के थियो भने त्यो कुराहरू हाम्रो नीति, हाम्रो स्वार्थको लागि हामीले चाहिँ तपाईँको प्रभावकारी रूपमा चाहिँ इम्प्लिमेन्ट गर्न नसकिसकेपछि हामीले गर्ने के हो त भन्दा हामी त प्रयोग हुने हो। उनीहरूले के भन्छन् भने ल ठिकै छ यसो गर्दैन त म तँलाई यो दिन्छु अथवा यहाँ सहज वातावरण बनाइदिन्छु भन्दा हुन्। किनभने हामीलाई भित्री रूपमा इन्फर्मेसन त हामीलाई थाहा हुने भएन, तर तपाईँले बाहिरबाट राजनीतिको विकास क्रमलाई, घटनाक्रमहरूलाई अनुसन्धान गरेर, अध्ययन गरेर आकलन गर्नुभयो भने नहुनुपर्ने कुराहरू भइरहेछ, नबोल्नुपर्ने कुराहरू उहाँहरूले बोलिरहनु भएको छ। केही न केही त अवश्य कारण छ। कारणहरू मेरो विचारमा त्यतैतिर लुकेको छ। नेपालले भारत र चीनलाई सन्तुलित व्यवहार गर्न सकेको छ कि छैन, अथवा नेपाल भन्न साथ हामी क्या अब राजनीतिक रूपमा त चलायमान हुने नेताहरूकै कारण, दलहरूकै कारण हो होइन। यो चाहिँ हाम्रा नेता, हाम्रा दल अथवा हाम्रो सरकारले भारत र चीनलाई सन्तुलित व्यवहार गर्ने त्यो अभ्यास गरे कि गरेन? छैन भन्छु म। किनभनेदेखि तपाईँ एक त नेपाल भनेको के हो हैन, नेपालमा विभिन्न किसिमका राजनीतिक दलहरू छन्, उनीहरूका सिद्धान्तहरू फरक फरक छन्, नेतृत्वमा को छ भन्ने कुराले पनि अनेक त्यसको एक खालको रोल खेलिरहेको हुन्छ। अर्कोतिर चाहिँ नेपाललाई नेपाल सरकार मान्ने हो भनेदेखि नेपाल सरकारमा को छ, नेतृत्व कसको छ, प्रधानमन्त्री को हुनुहुन्छ, परराष्ट्र मन्त्री को हुनुहुन्छ भन्ने कुराले हाम्रो नीति के छ भन्ने भन्दा पनि को व्यक्ति चाहिँ त्यहाँ त्यो नेतृत्वमा छ भन्ने पार्टीको पनि कुरा आएन। एकदमै पार्टी भित्रको पनि भारतको कुन पक्षधर अथवा चीनको कुन व्यक्तिसँग निकट व्यक्ति परराष्ट्र मन्त्री छ भन्ने कुराको बढी चर्चा अथवा त्यसले अलि माने राख्ने। किन भन्दाखेरि तपाईँको त्यसको त्यो किन हुन्छ भन्दाखेरि हामीसँग मानौँ न हामी राष्ट्रसँग एउटा गर्नुपर्ने काम छ, त्यो काम गर्नको लागि हामीसँग एउटा टिम छ। टिम भनेको प्रधानमन्त्री हो, परराष्ट्र मन्त्री हो, अरू मन्त्रीहरू हुन् होइन, सबैजना मिलेर त्यो काम गर्नको लागि गए भएदेखि चाहिँ पात्र पनि काम अनुसारका चयन हुन्थ्यो, त्यहाँ गएको जाने मान्छेलाई थाहा हुन्थ्यो यो गर्नलाई भनेर। तर हाम्रो चाहिँ उद्देश्य के छ भनेदेखि हामीले पटक पटक चर्चा सुनेका छौँ नि त, कसैलाई 5 पटक प्रधानमन्त्री हुन मन लाग्छ, कसैलाई 7 पटक प्रधानमन्त्री हुन मन लाग्छ, कसैलाई तेस्रो पटक प्रधानमन्त्री हुन मन लाग्छ। तर देशलाई कहाँ पुर्याउनको लागि हुन मन लागेको हो भन्ने कुरा चाहिँ न चर्चा हुन्छ, न कसैले सोधिदिन्छ, न उहाँहरू गएर मिडियामा बोलेर चाहिँ ल मेरो एजेन्डा यो छ, अघिल्लो कार्यकालमा यसो गर्न सकिनँ, राष्ट्रिय रूपमा यसो गर्न खोजेको हुन सकेन, यो कारणले अन्तर्राष्ट्रिय स्तरमा मेरो प्रायोरिटी यो छ, यस कारणले यो कुरा महत्त्वपूर्ण छ र म त्यहाँ पुगेँ भने अब गर्छु भन्ने कुरा त हाम्रो मूल एजेन्डा, हाम्रो बहसको विषय त हुँदैन होइन। कसलाई कति पटक प्रधानमन्त्री हुन मन लागेको छ र त्यो भएपछि ऊ ठुलो भयो, भएपछि सक्यो। हामीले यति कुरा गरिसक्दा नेपालसँग परराष्ट्र नीति छैन भन्ने निर्कुलमा
पुगेको स्थिति पनि हो नि होइन। परराष्ट्र नीति हामीसँग बकाइदाले छ। नेपालको परराष्ट्र नीति 2077 सालमा बनेको तपाईले गुगल गर्नुभयो भने भेट्नुहुन्छ। नेपालको परराष्ट्र मन्त्रालयको वेबसाइटमा पनि त्यो भेटिन्छ, अध्ययन गर्न सकिन्छ। त्यसका राम्रा नराम्रा त्योभन्दा अघि पनि औपचारिक रूपमा थियो, जरुर थियो। पछिल्लो पटकको कुरा गरेको मैले होइन। र हामीसँग नीति नभएको होइन र नीति को आफ्नै त्यसको सीमितताहरू होलान्, त्यसलाई सुधार गर्न सकिन्छ होला। तर के चाहिँ भन्न सकिन्छ भने हामीसँग परराष्ट्र नीति छ भन्ने कुरा चाहिँ परराष्ट्र नीतिको बारेमा काम गर्नुपर्ने राजनीतिक व्यक्तित्वहरूलाई चाहिँ थाहा छैन, अथवा त्यो थाहा हुनुपर्छ भन्ने कुरा चाहिँ थाहा छैन जस्तो चाहिँ देखिन्छ। अवश्य पनि अब परराष्ट्र नीतिको प्रभाव अथवा काम गराइको एउटा मुलुक हुनुका नाताले, एउटा राज्यको मन्त्री अथवा राज्यको नेतृत्व गर्नुका नाताले त्यो परराष्ट्र नीतिलाई कार्यान्वयन गराएको देखाउने अथवा प्रभाव छोड्ने चाहिँ कस्तो हुन्छ, कस्तो भयो भने नेपालले परराष्ट्र नीति कार्यान्वयन गर्यो है भनेर बुझ्न सकिएला, देख्न सकिएला। यसरी त्यो चाहिँ एउटा परराष्ट्र नीति त एक हदसम्म तपाईँको हेर्नुभयो भने अब त्यसलाई कतिको कङ्क्रिट रूपमा नीति नै ल्याउन सकिन्छ भन्ने कुरा अलिकति एब्स्ट्र्याक्ट लाग्छ मलाई हाम्रो नीति पढ्दाखेरि, किनभने त्यसलाई जसरी नै इन्टरप्रेट गर्न मिल्ने जस्तो पनि देखिन्छ। अर्को कुरा, नीतिलाई नै इम्प्लिमेन्टेसन गर्नको लागि परराष्ट्र मन्त्री आफ्नो टिमसहित आउनु भएको हो कि होइन, सरकारले यो नीतिलाई नै लागू गराउन खोजेको हो कि होइन भन्ने पनि एउटा प्रसङ्ग हुनसक्छ होइन। तपाईँले सोधेको प्रश्नमा मेरो विचारमा जस्तो पहिलो कुरा कहाँबाट आउँछ भनेदेखि सरकार कसको नेतृत्वमा बन्छ? प्रधानमन्त्रीको नेतृत्वमा बन्छ। प्रधानमन्त्री चाहिँ मन्त्री परिषदको अध्यक्ष, राष्ट्र प्रमुख, देशको चाहिँ तपाईँको सरकार प्रमुख, राष्ट्र प्रमुख होइन सरकार प्रमुख। सरकारले लागू गर्ने हरेक नीति नियमहरूमा चाहिँ प्रधानमन्त्रीको नेतृत्व रहन्छ भनेपछि परराष्ट्र नीतिलाई इम्प्लिमेन्ट गराउने नेतृत्व पनि कसको हो? प्रधानमन्त्रीको हो। त्यसको लागि एक्लैले गर्न नसक्ने भएर परराष्ट्र मन्त्री पनि चाहिएको हो। एक नम्बरमा चाहिँ प्रधानमन्त्रीले त्यस्तो व्यक्ति छान्नु पर्यो जसले चाहिँ तपाईँको हाम्रो परराष्ट्र नीतिलाई र हाम्रो प्रधानमन्त्रीको चाहिँ प्रायोरिटीलाई चाहिँ इम्प्लिमेन्ट गर्न सकोस्। एक नम्बरमा देशको परराष्ट्र नीतिको आवश्यकता बुझेर त्यसलाई चाहिँ लागू गर्न सक्ने व्यक्ति चाहियो। अर्को कुरा, परराष्ट्र नीति हाम्रो सम्बन्ध यो जटिल खालको भू राजनीतिमा हाम्रो भारतसँग कस्तो सम्बन्ध छ, चीनसँग कस्तो सम्बन्ध छ, अमेरिकासँग कस्तो सम्बन्ध छ, सन्तुलन कसरी राख्नुपर्छ, युरोपियन देशहरूसँग सम्बन्ध कस्तो हुनसक्छ, त्यसका आयामहरू के हुन् र हामीले कोसँगको सम्बन्धमा चाहिँ तपाईँको के कुरालाई चाहिँ बढी जोड दिने हो, कोसँग हाम्रो स्वार्थ के हो, त्यो स्वार्थ कसरी परिपूर्ति गर्ने हो भन्नको लागि त हामीले त काम गर्नु पर्यो नि त। भारतसँग हामीले के लिन सक्छौँ, भारतलाई हामीले त्यसको बापत के दिन सक्छौँ, हामीले चीनबाट पाउन सक्ने के हो, हाम्रो विश्वबाटै भनौँ न हाम्रो अधिकार के हो, त्यो त मिहिन ढङ्गले चाहिँ तपाईँको विवेचना गरेर विश्लेषण गरेर हाम्रो परराष्ट्र नीति अनुसार र हाम्रो राष्ट्रिय स्वार्थ अनुसार चाहिँ हामीले यो देशसँग चाहिँ यसो गर्नुपर्छ भन्ने कुरा एउटा कुरा भयो। अर्को चाहिँ तपाईँको समस्याको बेलामा चाहिँ विदेशी शक्ति राष्ट्रहरूको बिचमा टसल हुँदाखेरि चाहिँ हामीले हाम्रो राष्ट्रलाई, हाम्रो राष्ट्रिय सुरक्षालाई, हाम्रो स्वार्थलाई कसरी जगेर्ना गर्ने भन्ने एउटा कुरा हो। अर्को चाहिँ आर्थिक सामाजिक रूपमा चाहिँ कुन राष्ट्रहरूसँग चाहिँ हामीले चाहिँ के यहाँले यो आर्थिक सामाजिक विषयको चर्चा गरिरहँदा जस्तो भर्खरै जस्तो भने पनि हुन्छ एमसिसीको मुद्दा बडो पेचिलो गरी किनारा लागेको छ। अब छिमेकी र सिमानाका हिसाबले भारत र चीनसँग हामी घेरिएका छौँ अथवा उनीहरूले घेरेका छन् भने पनि भयो र राजनीतिक कूटनीतिक हिसाबले कुरा गर्दा अमेरिका र युरोपियन युनियन, चीन अनि भारत, यी चारवटा शक्ति केन्द्रले नेपाललाई घेरेको छ अथवा नेपाललाई महत्त्व ठानेको छ भने पनि भयो। अब यी चार शक्तिको महत्त्व ठानिएको नेपालले आर्थिक रूपमा लाभ लिन सक्ने सम्भावना हुन्छ कि हुँदैन? अवसर र चुनौती दुइटै अवश्य पनि छ यसमा र आर्थिक रूपमा लाभ लिनै पनि पर्छ। केही हदसम्म नेपाल जस्तो तपाईँको गरिब मुलुकले अहिले पनि लाभ लिइरहेको पनि छ, गुमाइरहेको पनि होला। यसलाई तपाईँको कसरी तपाईँको सदुपयोग गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो र यो विषयलाई बिगार्यो भनेदेखि हामीलाई नाफाभन्दा घाटा बढी हुने राजनीतिक रूपमा एकदमै सम्भावना छ। जस्तो यहाँले लिइहाल्नुभयो
एमसिसीको कुरा गरिहाल्नुभयो होइन। हामीले एमसिसीलाई कसरी डिबेटमा लग्यौँ त? अघि हामीले भन्यौँ हाम्रो परराष्ट्र नीति के हो होइन, हाम्रो राष्ट्रिय स्वार्थ के हो, हामीलाई विदेशको अनुदान चाहिएको छ कि छैन, हामीलाई विदेशको लगानी चाहिएको छ कि छैन, हामी आफै केही गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा एउटा डिबेट। मेरो विचारमा कसैले पनि ठुलो डिबेट गर्दैन कि नेपाललाई चाहिएको छ, विदेशी सहयोग चाहिएको छ भन्ने बारेमा मेरो विचारमा दुई मत छैन। दोस्रो कुरा अमेरिकाको लिने कि नलिने भन्ने बारेमा कसरी डिभिजन भयो हेर्नुहोस् त। यसले चाहिँ के देखायो भने एमसिसी विवादले नेपालसँग परराष्ट्र नीति छैन र त दलहरू विभाजित भए होइन, यो त परराष्ट्र नीतिसँग जोडिने विषय पनि हो नि त। फेरि परराष्ट्र नीति अनुसार चाहिँ दलहरू र देशको राष्ट्रिय स्वार्थ अनुसार चाहिँ दलहरू चाहिँ निर्देशित छैन भन्ने कुरा चाहिँ छर्लङ्गै देखियो। उहाँहरूको लागि चाहिँ आफ्नो नीति नेपालको परराष्ट्र नीति भन्दा ठुलो कुरा, उहाँहरूलाई उहाँको आफ्नो विश्वास चाहिँ हाम्रो परराष्ट्र नीति भन्दा ठुलो कुरा। यसै गरी अलि छर्लङ्ग्याउँ न यसलाई। तपाईँको जसले आफूलाई लोकतान्त्रिक धारका भन्छन् तिनका पोजिसन के रहे, जसले आफूलाई चाहिँ कम्युनिस्ट धारका वामपन्थी धारका भन्छन् तिनीहरूको पोजिसन के रह्यो, उनीहरूले एमसिसीभित्र के देखे त्यहीँनिर हेरौँ न त होइन। अमेरिकालाई आउन दिन हुँदैन भन्ने एउटा धार भयो, अमेरिकालाई जसरी ल्याउनु पर्छ भन्ने एउटा धार भयो। एउटा धार त चाइनालाई तानेर भए पनि अमेरिकालाई रोक्नुपर्छ भन्नेसम्म गयो भनेदेखि त्यो कति पैसा आउने हो, त्यसले के पूर्वाधार निर्माण गर्ने हो, त्यसले हामीलाई कति फाइदा हुने हो र एमसिसीको तपाईँको त्यो कन्ट्र्याक्टभित्रबाट लेखिएका कुराहरूको हामीलाई साँच्चै बेफाइदा हो कि दुई चारवटा समस्याग्रस्त कुराहरू देखाएर चाहिँ अमेरिकालाई चाहिँ अगाडि बढ्न नदिने खालको चाहिँ नीति हो भन्ने कुरा त मेरो विचारमा देखियो। हाम्रो आन्तरिक राजनीतिको कमजोरी मजाले एमसिसीमा देखियो। हामी राष्ट्रिय स्वार्थ र हाम्रो परराष्ट्र नीतिबाट होइन कि हामी चाहिँ आफ्नो दलीय स्वार्थ, हाम्रो व्यक्तिगत स्वार्थ, हामी आफ्ना विश्वासहरू, हाम्रा पार्टीगत विश्वासहरूबाट चाहिँ बढी प्रभावित छौँ र हामीले देशलाई भन्दा त्यसलाई बढी माया गर्छौँ भन्ने कुरा चाहिँ देखियो। भनेको यो पछिल्लो विवादले अथवा अहिलेको यो खालको राजनीतिक दलहरूको चरित्र व्यवहारका कारण हामीले उपलब्धिहरू गुमाउँदैछौँ अथवा गुमाउनेवाला छौँ अथवा गुमाइराखेका छौँ भन्ने हो कि हो। किन हो भनेदेखि उपलब्धि भन्दाखेरि राजनीतिक उपलब्धि भन्नुहुन्छ भने अहिले हामी लोकतन्त्र भन्छौँ होइन, गणतन्त्र भन्छौँ, लोकतन्त्र भन्छौँ होइन। पहिला राजाको पालामा यो भएन ऊ भएन भनियो, राणाका पालामा यो भएन ऊ भएन भनियो। लोकतन्त्र भनेको के हो? लोकतन्त्रमा को बलियो हुनुपर्छ, लोकतन्त्रमा कसको पक्षमा काम हुनुपर्छ, लोकतन्त्रमा राष्ट्रिय स्वार्थ भनेको के हो भन्ने कुरा यी सबै कुरा महत्त्वपूर्ण हुन्छ नि त। लोकतन्त्र भनेको एउटा पार्टीको नेताले जे गर्यो त्यो हुने तन्त्र होइन नि त। अहिले 3 जना 4 जना मूल नेतृत्व दलहरूका नेतृत्व मिलेर चाहिँ जेसुकै निर्णय पनि गर्न सक्ने स्थिति छ नि त होइन। किनभनेदेखि तपाईँको हाम्रा दलहरूभित्र चाहिँ उहाँहरूको आन्तरिक लोकतन्त्र छैन। ल लोकतन्त्रमा चाहिँ लोक र राष्ट्रलाई चाहिँ फाइदा हुने गरी काम गर्ने भन्दा पनि उहाँलाई के लाग्छ त्यो अनुसार चाहिँ गर्नुपर्छ भन्ने खालको परिस्थिति चाहिँ उहाँले निर्माण गर्नुभएको छ। त्यो हुनाले मेरो विचारमा हामीले उपलब्धिहरूलाई गुमाउँदै गएको के सन्दर्भमा भन्न सकिन्छ भनेदेखि लोकतान्त्रिक भनिने दलका नेताहरू, लोकतन्त्र ल्याउन सङ्घर्ष गरेका नेताहरू र दलहरूले नै दिनानुदिन चाहिँ लोकतन्त्रलाई चाहिँ कमजोर गराइरहेका छन् र त्यो कमजोरी चाहिँ हाम्रो परराष्ट्र नीतिको चाहिँ इम्प्लिमेन्टेसनमा पनि देखिरहेको छ। अब नेपाल असंलग्न नीति पक्षधर भनिन्छ। यो असंलग्न नीतिले नेपाललाई पार्ने प्रभाव हुने उपलब्धि अथवा यसको कार्यान्वयन नगर्दाका असरहरू जस्तो युक्रेनको सन्दर्भमा नेपालले त्यो कार्यान्वयन गरेन होला, यो चाहिँ के हो? मेरो विचारमा यसलाई त्यो एकदमै राम्रो केस हो। नेपालको परराष्ट्र नीतिको बारेमा कुरा गर्दाखेरि असंलग्न परराष्ट्र नीतिका बारेमा पनि कुरा गर्नुपर्छ र युक्रेन क्राइसिसको बारेमा नेपालको पोजिसनको बारेमा पनि मेरो विचारमा कुरा गर्नुपर्छ जस्तो लाग्छ। अब यो पहिला चाहिँ हाम्रोमा यो बुझाइ पनि, असंलग्नताको बुझाइ पनि पार्टीगत छ हाम्रो देशमा। वामपन्थीहरूले एक किसिमबाट लिन्छन् एउटा घटनाक्रमलाई, लोकतान्त्रिक भनिनेहरूले अर्को किसिमबाट लिन्छन् एउटै घटनाक्रमलाई। उदाहरणको लागि युक्रेन क्राइसिसको कुरा गरौँ होइन, रसिया र युक्रेनको लडाइँ भयो।
रसियाले युक्रेनमा आक्रमण गर्यो र रसियाले युक्रेनमा आक्रमण गर्नु हुँदैन भन्ने बारेमा चाहिँ विश्वभरका लोकतान्त्रिक भनिने राष्ट्रहरूमा चाहिँ आवाज उठ्यो। यसको तरङ्ग चीनमा पनि पुग्यो, भारतमा पनि पुग्यो। भारतको आफ्नै खालको त्यसको हामीले कुरा गर्न सक्छौँ। तर नेपालले के गर्यो भन्दा युएनमा रसियाले युक्रेनमा गरेको आक्रमण चाहिँ गलत थियो र ऊ फर्किनुपर्छ भन्ने विषयमा चाहिँ फर्काउनुपर्छ अथवा रसियाले गलत गरेको हो भन्ने विषयमा चाहिँ मतदान गर्यो होइन। र त्यो विषयलाई चाहिँ नेपालले संलग्नता देखायो भनेर भन्ने गरियो नि। खासमा के भयो भने रसियाले युक्रेनमा आक्रमण गर्नु गलत थियो भन्नु भनेको संलग्नता देखाउनु होइन नि। संलग्नता देखाउनु भनेको त पश्चिमाहरूले युक्रेनको साथमा लाएर रसियाको विरुद्ध लडाईँ घोषणा गरेर नेपालले सेना र हतियार दिन्छु भने भए चाहिँ अथवा हामी चाहिँ पश्चिमाहरूको र युक्रेनसँगको चाहिँ यो सैनिक गठबन्धनमा छौँ रसिया विरुद्ध भनेर घोषणा गरे भए चाहिँ त्यो असंलग्नता हुन्थ्यो, संलग्नता हुन्थ्यो। नेपालले त के भन्यो भनेदेखि रसियाले युक्रेनमा आक्रमण गर्नु हुँदैन, भोलि चीनले नेपालमा आक्रमण गर्नु हुँदैन, भोलि भारतले नेपालमा आक्रमण गर्नु हुँदैन। आफ्ना दुई देशका समस्याहरू हुन्छन्, चुनौतीहरू हुन्छन्, वार्ताद्वारा चाहिँ समस्याको समाधान गर्नुपर्छ। तर आजको विश्वमा एउटा राष्ट्रले अर्को राष्ट्रमाथि भौतिक आक्रमण गरेर मान्छे मार्न पाइँदैन भनेको विषयलाई नेपालमा चाहिँ तपाईँको एक थरी मान्छेहरूले चाहिँ नेपालले संलग्नता देखायो भनेर भने। कतिपय तपाईँको परराष्ट्र नीति बुझ्ने मान्छेहरूले र असंलग्नताको सिद्धान्त बुझ्ने मान्छेहरूले पनि त्यसो भने। त्यो किन भने भन्दा त्यो नीति आफैमा भन्दा नि उहाँहरूलाई चाहिँ आफ्नो तपाईँको वामपन्थ नीति हो कि लोकतन्त्रको नीति हो त्यो चाहिँ बढी प्यारो भयो। किन भन्दा हामी फेरि पनि आफ्नो स्वार्थबाट गाइडेड भएनौँ क्या। भोलि नेपाललाई कुनै शक्ति राष्ट्रले आक्रमण गर्दाखेरि युएनमा भोटिङ भयो भने आक्रमण गर्न हुँदैन भनेर राखेको प्रस्तावमा चाहिँ अरूले भोट गरिदियोस् भन्ने चाहन्छौँ कि हामी चाहँदैनौँ भन्ने कुराबाट चाहिँ निर्देशित हुनुपर्थ्यो। अब नेपालको त्यो बेला हाम्रो राज्य संयन्त्र हाम्रो सरकार यही तपाईँको गुड इन्टेन्सनले भोट हाल्न गयो भन्ने कुरामा त शङ्कै छ। नेपालमा परराष्ट्र नीतिका सन्दर्भमा दलहरूका बीचको त्यो आफ्नो स्वार्थको व्यवहारका कारण सामान्य तह जस्तो सरकार बनाउने तहसम्म पनि सक्ने हुँदा हस्तक्षेप भइराखेको छ भन्ने कुरालाई पनि स्वीकार्नु पर्यो होइन छ। मैले अब नेताहरूले अब केही समय अगाडि प्रधानमन्त्रीले नै भन्दैन होइन, प्रीतम सिंहले मलाई प्रधानमन्त्री बनाउन दौडधुप गर्नु हो, भारत जानु हो, नेपालका नेताहरूलाई भन्नु हो भनेर। अरू प्रधानमन्त्रीहरूले पनि जब सत्ता छोड्नुपर्छ त्यसपछि अझ विशेष गरी फल्लो देशका कारण मेरो पद गइराखेको छ भनिरहनु भएको छ। एक किसिमको छराष्ट्र छ। यो छराष्ट्र हुनुको पछाडि अथवा नेपालमा सरकार गिराउने र बनाउने सम्मको खेलमा विदेशी शक्ति केन्द्रहरू लाग्नुको पछाडिको कारण अघि तपाईँले भनेको जस्तो युक्रेनको एउटा दृष्टान्त, त्यही एउटा सानो घटनामा त हाम्रो बुझाइ यति लम्बेतान फरक छ भने यो चाहिँ अझ बढ्नेवाला छ भनेर बुझ्ने कि होइन अब खुम्चेला भन्ने कि हामी चाहिँ कहाँ हुन्छ? यो खुम्चिने कुनै पनि त्यस्तो खालको सम्भावना देखेको छैन। किन देखेको छैन भने यो आफै खुम्चिने कुरा होइन, खुम्च्याउने कुरा हो। किनभने म एउटा व्यक्ति, म एउटा अध्ययन अनुसन्धान गर्ने मान्छे, एउटा सामान्य नागरिक, मैले भारतको प्रधानमन्त्री बनाउन नयाँ दिल्लीको नीतिलाई इन्फ्लुएन्स गर्न सक्छु भने मैले गर्छु कि गर्दिनँ? अवश्य गर्छु। एउटा राष्ट्रको मेकानिजमहरूले अर्को राष्ट्रको आन्तरिक मामलामा नचाहे पनि आफ्नो स्वार्थको लागि गरिरहेको हुन्छ, इन्फ्लुएन्स गर्न खोजिरहेको हुन्छ, उनीहरूको रुचिहरू गर्नको लागि। हाम्रो देशमा को सरकारमा हुन्छ, कुन पार्टीहरू सरकारमा जान्छन् भन्ने कुरा चाहिँ भारतको इस्टाब्लिसमेन्टलाई रुचि हुनु त्यो सामान्य कुरा हो। असामान्य कुरा चाहिँ के हो भने
चीनले के चाहन्छ भनेर हामी कसलाई प्रधानमन्त्री बनाउने, भारतले के चाहन्छ भनेर हामी कसलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाउने अथवा कसलाई नबनाउने भन्ने कुरा चाहिँ असामान्य हो। असामान्य के हो भने एउटा सामान्य व्यक्ति मलाई प्रधानमन्त्री बनाइदिनको लागि दिल्ली दौडामा जानुभयो भनेर प्रधानमन्त्रीले भन्नु, प्रधानमन्त्री भइसकेका मान्छेहरूले भन्नु असामान्य हो। असामान्य के हो भने मलाई प्रधानमन्त्री बनाइदिनको लागि यसलाई भन्देऊ न भनेर दिल्ली पठाउनु असामान्य हो। किनभने तपाईँको अर्कालाई उपयोग गर्न कसले खोज्दैन, म आफू प्रयोग हुनु चाहिँ मेरो समस्याको विषय हो। त्यही भएर तपाईँको त्यो खुम्च्याउनको लागि चाहिँ म खुम्चिनु भएन, म दरिलो हुनु पर्यो। तपाईँलाई एक दुईवटा उदाहरण, जस्तो 2015 मा चाहिँ हामीले सन् 2015 मा चाहिँ नयाँ संविधान पायौँ होइन। जतिखेर हामीले नयाँ संविधान पायौँ त्यतिखेर भारतले नेपालमा संविधान जारी होस् भनेर चाहेको थियो? थिएन नि होइन, थिएन। सोझो हस्तक्षेप थियो संविधान रोक्नको लागि। तर त्यो सम्भव भयो नेपालमा। कसरी सम्भव भयो? एकातिर तपाईँको हाम्रो आन्तरिक परिस्थिति त्यसको लागि सकारात्मक थियो, हाम्रो राजनीतिक दलहरू त्यसका लागि सकारात्मक थिए, अझ भनौँ एकदमै त्यसो गर्न चाहन्थे, उभिएका थिए। अर्कोतिर भारत बाहेकका शक्ति राष्ट्रहरू संविधानको पक्षमै थिए, विमतिमा थिएनन्। हामीले उपयोग गर्न सक्यौँ नि त, भारतले नचाहेको नि हुन त रहेछ नि त। त्यस्तै अर्को सन् 2005 मा शान्ति प्रक्रियाको वातावरण बन्दै गर्दाखेरि 12 बुँदे सम्झौतासम्म आइपुग्दाखेरि 12 बुँदे सम्झौतालाई त अमेरिकाले त रुचाएको थिएन होइन। तर कसरी नेपालका राजनीतिक दलहरू एक ठाउँमा आएर र एक किसिमले तपाईँको भू राजनीतिक जसले चाहिँ आफूलाई सपोर्ट गर्छ उसलाई उपयोग गरे भनौँ, भारतलाई उपयोग गरे। हुन त यसमा आफ्नो इन्टरप्रिटेसन छ, भारतले नै गरिदियो भन्ने पनि छ, आफ्नो ठाउँमा छ। तथापि नेपालका लागि भारतले सपोर्ट गर्दा अमेरिकाले विरोध गर्दा हामीले काम गर्न सकियो हो। खुम्चिनु अमेरिकाले खुम्च्याउन सकेन, सन् 2015 मा भारतले खुम्च्याउन सकेन भनेदेखि हामी एक भयौँ, सँगै भयौँ र राष्ट्रिय स्वार्थ हामीले डिफाइन गर्न सक्यौँ र त्यसको लागि सँगै भएर अगाडि बढ्न सक्यौँ भनेदेखि त सकिँदो रहेछ नि त। कहिलेकाहीँ नसकिएला, धेरै जस्तो सकिन्छ। त्यसकारण मेरो विचारमा यो खुम्चिने दिशामा छैन, किनभने हामी खुम्चिन तयार भइरहेछौँ। हामी बलियो रूपमा चाहिँ अगाडि बढ्ने हो भनेदेखि र केही गर्नको लागि भनेर अहिलेको यो राजनीतिक प्रवृत्ति, राजनीतिक अनुहारहरूबाट तपाईँ हामीले खोजेको स्थिति सिर्जना हुँदैन, त्यो देखिन्न। किनभने हस्तक्षेपलाई खुम्च्याउने त्यो ल्याकत उहाँहरूले राख्नुहुन्न। किन राख्नुहुन्न भने सबै अहिले आएका नयाँ उदाएका दलहरू एकदमै अथवा को भनौँ एकदमै कम्तीमा पनि उहाँहरूले ल्याकत राख्नुहुन्छ भन्ने कुरा देखेको छैन होइन। र पुरानाहरूमा त एक खालको के नै उहाँहरूलाई के एक खालको भित्री रूपमा नै लागिसकेको छ भनेदेखि यो हुने यस्तै हो, उसले भनेको मान्दिनुपर्छ, उसले भनेको मान्दिनुपर्छ, भनेन भने हुँदैन। अघि यहाँ जस्तो एउटा सन्दर्भ भनिहालौँ न होइन। प्रधानमन्त्रीले, हाम्रो देशको प्रधानमन्त्री के को लागि प्रधानमन्त्री भएको? विदेश जानको लागि त होइन होइन। र कहाँ जाने, कहाँबाट सुरु गर्ने भन्ने कुरा त राष्ट्रिय रूपमा त बहसको विषय हुनुपर्ने होइन नि। हाम्रो स्वार्थ जहाँ जाँदाखेरि पूर्ति हुन्छ र पहिला हामीलाई चाहिँ हामीले केही कुरा पाउने गरी कसले बोलाउँछ, हामीलाई कसले आदर गर्छ, कसले सत्कार गर्छ र हाम्रो स्वार्थको लागि चाहिँ हामीले कसलाई उपयोग गर्छौँ त्यो अनुसार छान्नु पर्नेमा हाम्रो प्रधानमन्त्रीले के भनिदिनु भयो? यसपालि त म भारतबाटै सुरु गर्ने हो, अन्त जान्न भनेर भन्नुभयो नि त होइन। किन भनेको त्यसो? त्यो भनेर कसलाई फाइदा भयो? किन जानुपर्ने हो? पहिला योभन्दा अगाडि मेरो यो भ्रमण औपचारिक भ्रमण यो होइन, म भारतबाटै गर्छु भन्दैन भयो भनेको त्यो खुम्च्याएको होइन त आफूलाई, त्यो एकदमै खुम्च्याएको हो। र त्यो लेभलको तपाईँको हामीलाई यस्तो छ कि भन्नलाई चाहिँ संविधानमा परराष्ट्र नीतिमा चाहिँ हामी चाहिँ एकदमै स्वावलम्बी, हाम्रो सोभरेन राष्ट्र हो होइन, हामी चाहिँ हाम्रो सार्वभौमिकता एकदमै ठुलो, अखण्डता एकदमै ठुलो भनेर ठुल्ठुला कुरा चाहिँ गर्ने लेख्न चाहिँ लेख्ने। तर दिल र दिमागमा चाहिँ हामी यी सबै कुरा भइरहँदा बिग्रिन चाहिँ के बिग्रेको छ त? बाटोमा बस चलेकै छ, गुडेकै छन्, आकाशमा जहाजहरू उडेकै छन्, कहीँ कतै बाटो पिच भएकै छ, विद्यालयहरू पनि बनेकै छ, के पो बिग्रियो र भन्ने स्थिति कसैले सोच्यो भने भनेको देशलाई साँच्चै असर चाहिँ के पार्ने हो?
असर त कति पर्यो नि। जस्तो सामान्य रूपमा हामी बाटामा हिँड्ने कुरा, गाडीहरू चल्ने कुरा, पानी पर्ने कुरा, यही हो नि त चिन्तन। पानी पर्ने कुरा, उहाँहरूको चिन्तनलाई तपाईँलाई अगाडि राख्नु, घाम लाग्ने कुरा त उहाँहरूले गर्ने कुरा होइन, यो त हुने कुरा। उहाँहरू त्यहाँ भए पनि, सरकारै विघटन भयो भने पनि यो त हुन्छ। केही न केही तपाईँको पैसा राष्ट्रसँग छ। अहिले त झन् स्थानीय सरकारहरू छन्, पैसा गएका छन्, कामै गर्दिन भनेर भ्रष्टाचारै गरे पनि 10-20%, 40-50%, 60% मात्रै केही न केही काम होला। तर चिन्तन हुनुपर्ने कुरा मैले कहाँ देख्छु भनेदेखि हामीले अप्टिमम के गर्न सक्थ्यौँ? राजनीति भनेको के हो? राजनीति गर्नको लागि हामीले उहाँहरूलाई छानेर पठाएको किन? उहाँहरूले कति गर्नुपर्ने हो? कति उहाँहरूको कमजोरी हो? कहाँ हामी पुग्नै पर्थ्यो? हाम्रो कमजोरी कहाँ कहाँ भयो? यहाँ त यति सामान्यकरण गरिएको छ कि तपाईँको एकदमै नराम्रा कुराहरू सामान्य हो भनेर सामान्यकरण गरिएको छ। जस्तो भ्रष्टाचार हुनु भनेको यहाँ सामान्य, जोगी हुनुको राजनीति गर्छ भन्ने खालको डिस्कोर्स चलाइदिने होइन, पैसा नकमाइकन चुनाव कसरी जित्न सकिन्छ भनेर डिस्कोर्स चलाइदिने होइन, र तपाईँको गर्न कोसिस गर्ने हो कहाँ कसले के गर्न सकेका छ र भने मैले सबै कुराहरू सामान्यकरण गरिदिने। एउटा उदाहरण दिन्छु म तपाईँलाई। जस्तो म बस्ने ठाउँभन्दा अगाडिको एउटा 30-32 फिटको रोड चाहिँ तपाईँको 3-4 महिना अगाडि भत्काइयो होइन, त्यो भत्काइयो, त्यहाँ केही काम थियो भत्काइयो, र 4 महिना भइसक्यो अहिलेसम्म त्यो बनेको छैन। त्यो भत्किएर 1 महिना जति गाडी नै चलेन त्यहाँ होइन, धेरै मान्छेहरूले दुःख पाए। अहिले त्यो पिच भएको छैन, खाल्डाखुल्ली डाँडामा हिँडेको जस्तो हुन्छ। तर मान्छेहरूले के रूपमा लिइरहेको देख्छु मैले भनेदेखि होइन यो त बनाएको हो नि त, त्यो त भत्काउनै पर्यो, बनायो, केही समय लागिहाल्छ नि। तर चिन्तन जनताको लेभलमा कहाँ हुनु पर्थ्यो भनेदेखि यो किन भत्काएको? बनाउनलाई। ल बनाउनलाई भत्काएको भएदेखि फेरि जस्तो थियो त्योभन्दा राम्रो बन्ने प्लान, प्रोग्राम, बजेट, टिम नभइकन किन भत्काएको? 2 महिना पछाडि भत्काएको भए के बिग्रिन्थ्यो? त्यो छैन। त्यो भएर मेरो विचारमा राजनीति भने त समाजको रिफ्लेक्सन हुने। डाक्टर साहब, हामीले नेपाली राजनीतिमा अन्तर्राष्ट्रिय हस्तक्षेपको कुरा गऱ्यौँ। यो पछिल्लो समय विशेष गरी 62-63 को परिवर्तनपछि नेपाली समाजमा, नेपाली संस्कृतिमा, नेपाली परम्परामा पनि वैदेशिक हस्तक्षेप छ। उनीहरूले आफ्नो अनुकूलको हस्तक्षेप गरिराखेका छन्, समाज भत्काउने काम भइराखेको छ भन्ने गरिन्छ नि। यो कति हदसम्मको कुरा हो? मेरो विचारमा त्यसमा 2टा अतिहरू छन्। एउटा अति के छ भनेदेखि त्यो सबै सकारात्मक असरको लागि गरिएको हो भन्ने मान्छेहरू पनि छन्। अर्को चाहिँ एक पक्ष छ जसले चाहिँ यो सबै कुरा बिगार्नको लागि मात्रै गरिएको हो भन्छ। जस्तो उदाहरणको लागि हामीले युरोपियन युनियनको बारेमा यो विषयमा धेरै कुरा उठ्ने गरेको देख्छु होइन। जस्तो मानव अधिकारको विषय भयो, यो तपाईँको महिलाहरूको, नारीहरूको इन्क्लुजनको विषय होस्, अथवा यो जातीय पहिचानको विषय होस् होइन, धेरै विषय, धर्मकै विषय होस् होइन, धेरै विषयहरू चाहिँ उनीहरूले के एक हदसम्म सकारात्मक दृष्टिकोणै राखेर, किनभने उनीहरूको परिवेशमा चाहिँ त्यो भएको छ। उनीहरूले तपाईँको उनीहरूको पहिचानलाई रेस्पेक्ट गर्न सकेका छन्। समाजमा भएका विभिन्न किसिमका जस्तो महिलाहरूलाई अथवा तपाईँको अपाङ्गहरूलाई अथवा तपाईँको विभिन्न किसिमका जातिका उहरूलाई चाहिँ उनीहरूलाई चाहिँ तपाईँको अपनत्व स्वीकार गर्ने किसिमको वातावरण बनाउने, कोही पनि समाजका लाभका विषयहरूबाट चाहिँ टाढिन नपरोस् भनेर उनीहरूले चाहिँ त्यो ग्यारेन्टी गर्न सके हुनाले यहाँ पनि होस् भनेर एक हदसम्म सकारात्मक दृष्टिकोणले लागू गरेका कुराहरूलाई पनि कतिपय मान्छेहरूले नकारात्मक रूपमा विरोध गरेको देख्छु। अब कतिपय चाहिँ जुन हामीलाई पाच्चै पनि हुँदैन, जस्तो धर्मको विषयमा होस् होइन, ल उनीहरू चाहिँ अब क्रिस्चियनिटीको चाहिँ बहुलता भएको उनीहरूको समाज हो भनेर यो हाम्रो पहिचान के छ भन्ने कुरा त जति क्रिस्चियन छन्, जति मुस्लिम छन्, जति तपाईँको चाहिँ हिन्दू छन्, आफ्ना विश्वासले छन् भनेदेखि त्यसलाई त त्यही रूपमा रहन दिनुपर्छ। कुनै देशले अथवा कुनै मल्टिल्याटरल अर्गनाइजेसनले चाहिँ धर्म रूपान्तरणको विषयलाई होस्, अभियान चलाउने हो, यो विषयलाई पछाडिबाट खेल्न खोजेको त्यस्तो केही उहरू कहिलेकाहीँ बेला बेलामा हामीले राजदूतहरूको अभिव्यक्तिहरू आएको देखिरहेको पनि हुन्छौँ होइन, पश्चिमा
पश्चिमा राष्ट्रहरूको केही मेरो विचारमा अब यो सङ्गठित रूपमा राष्ट्रको अथवा त्यो संस्थाकै हो होइन अर्को कुरा हो, तर व्यक्तिगत तवरमा भने नि अलिअलि आशंका गर्ने ठाउँहरू चाहिँ बेला बेलामा देखिएको छ। तर सबै भाँड्नको लागि, सबै बिगार्नको लागि, नेपाललाई टुक्र्याउनको लागि, नेपाललाई चाहिँ अस्तव्यस्त बनाउनको लागि उनीहरूले चाहिँ तर गलत इन्टेन्सनबाट गरिएका कामलाई रोक्न त नेपालले सक्छ नि, अथवा त्यो प्रयास गर्न सक्नुपर्छ। त्यो अहिलेसम्म गरेन, सकेन। हामी एकदमै अलमलमा जस्तो देख्छु कि मैले भने नि अघि, हाम्रो परराष्ट्र नीति के हो, हाम्रो राष्ट्रिय स्वार्थ के हो, यसको जगेर्ना कसरी गर्ने, परराष्ट्र मन्त्रीले के सोच्नुहुन्छ, परराष्ट्र नीतिसँग कस्तो टिम छ, परराष्ट्र मन्त्रालयसँग कस्तो प्लान प्रोग्राम छ, त्यसमा कति रुचि दिनुभएको छ प्रधानमन्त्रीले होइन, यो त हुनु पऱ्यो नि त। त्यो हुन तपाईँको त्यो कार्यक्रम इम्प्लिमेन्ट गर्नलाई त एक्सनमा त जानु पर्यो नि त। हेर्दाखेरि कस्तो देखिन्छ भने हामी चाहिँ आएका विषयहरूमा रेस्पोन्स चाहिँ बाध्यताले गर्ने, रेस्पोन्स चाहिँ गर्ने तर प्रोएक्टिभली काम नगर्ने। हामीले त काम गर्नुपर्ने हो नि त हाम्रो लागि त होइन। ल अनि तपाईँको भविष्यमा कस्तो किसिमको परिस्थिति आउँछ भनेर सजग भएर हामीले बस्नुपर्ने हो नि त, त्यो त छैन। आजका हाम्रा राष्ट्रिय स्वार्थको लागि काम पनि छैन, तर कतिपय उठेका कुराहरूमा रेस्पोन्स गर्ने मात्रै र कसैले सोधेका कुरा बताइदिने जस्तो मात्रै एक लेभलसम्म मेरो विचारमा त्यस्तो अलिकति अलमल देखिन्छ। नेपाल जस्तो देशका लागि अथवा एउटा कुनै देशका लागि परराष्ट्र नीतिको कति महत्त्व हुन्छ? परराष्ट्र नीतिको एकदमै ठुलो महत्त्व हुन्छ। हुन त तपाईँको हाम्रो डोमेस्टिक पोलिसी, हाम्रो राजनीति, भित्रको राजनीति हाम्रो परराष्ट्र नीतिभन्दा महत्त्वपूर्ण हो। हाम्रो राजनीतिको एउटा तपाईँको महत्त्वपूर्ण अङ्गको रूपमा हामीले कसरी अरू देशहरूसँग सम्बन्ध बढाउने र कसरी चाहिँ त्यसबाट लाभान्वित हुने भन्ने बारेमा चाहिँ हामीले परराष्ट्र नीति बनाउनु पर्ने हो। अघि नै हामीले सुरुमै चर्चा गरे जस्तो एकातिर हाम्रो संवेदनशीलता छ, भू राजनीतिक संवेदनशीलता छ, हाम्रो राष्ट्रिय सुरक्षाको विषयसँग जोडिन्छ, हाम्रो अर्को अब यो गरिबी पनि छ। त्यो हुनाले त्यो दुईटै विषयलाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ हामीले उपयोग गर्न सक्ने एकदमै महत्त्वपूर्ण टुल हो होइन। जस्तो मैले एउटा तपाईँलाई कुरा गरेँ, अहिले भर्खरै भारतले के भन्यो अरे अब चामलको निर्यात रोक्ने भन्यो अरे होइन। हाम्रो कस्तो दुर्भाग्य छ भने हामी गर्व गर्छौँ कृषि प्रधान देश हो भनेर, तर गोलभेडा पनि भारतबाट आइदिएन भनेदेखि यहाँ हाहाकार हुन्छ, चामल आइदिएन भने हाहाकार हुन्छ। हामीसँग के छैन, त्यही भएर नीति छैन होइन। त्यो रेस्पोन्स मात्रै अब भारतलाई भन्नुपर्छ, गुहार्नुपर्छ, नत्र भने जनता भोकै हुन्छन् भन्ने कुरा छ। भनेको तपाईँको फुड सेक्युरिटी भन्छ नि, खाद्यान्न सुरक्षा भने परराष्ट्र नीतिको एउटा महत्त्वपूर्ण अङ्ग हुन्छ अरू देशको लागि। त्यस्तै तपाईँको यो एनर्जी सेक्युरिटी होइन, हामीले प्रयोग गर्ने इन्धनको सेक्युरिटी होइन, त्यसको सुरक्षा परराष्ट्र नीतिको एउटा महत्त्वपूर्ण अङ्ग हुन्छ। अर्को भनेको तपाईँको क्लाइमेट चेन्जको कुरा हामी गर्ने गर्छौँ नि। हामी हिमालयन रेन्जमा जस्तो यति ठुल्ठुला उहरूको तपाईँको माउन्टेनहरूको साथमा छौँ, नेपालमा त्यत्रो छन्। हामीलाई चाहिँ तपाईँको यो क्लाइमेट चेन्जले कति ठुलो असर गरिराखेको छ। हाम्रो परराष्ट्र नीति गएर पढ्नुभयो भनेदेखि चाहिँ यस्तो खालको हाम्रै जस्तो भनेको परराष्ट्र नीति चाहिँ समृद्धिसँग जोडिने रहेछ। जोड्न सकिन्छ। देशका लागि परराष्ट्र नीति राम्रो हुनु भनेको देश समृद्ध हुनु हो, एउटा समृद्ध हुनु हो र दुर्घटनाबाट बच्नु पनि हो। हजुर डाक्टर, यहाँले आफ्नो व्यस्त समय AP1 टेलिभिजनलाई दिनुभयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद यहाँलाई पनि, मलाई अवसर दिनुभयो। AP1 टेलिभिजन र यहाँको सम्पूर्ण टिम र विशेष गरी व्यक्तिगत रूपमा यहाँलाई आजको कुराकानीको लागि धेरै धेरै धन्यवाद ठाकुरजी। आदरणीय दर्शकवृन्द, कार्यक्रम AP मञ्चमा आज हामीले मुलुकको परराष्ट्र नीति कस्तो छ र त्यसको कार्यान्वयनमा हामी कहाँ चुकेका छौँ, राजनीतिक दलहरू परराष्ट्र नीतिका सन्दर्भमा कति बिके र कति देशका लागि उनीहरू टिके, मूलतः यी र यस्तै प्रश्नको जवाफ खोज्ने गरी कार्यक्रममा आज हामीले छलफल गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो एकजना अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञ डाक्टर विक्रम तिमिल सेना। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। जय नागरिक।
It's an AP1 presentation.